जेलबाट छुटेर नै उनलाई अपार जनताको समर्थनले प्रधानमन्त्री भएका छन्। हामी हाम्रो सभापतिज्यूलाई नडराउनुहोस्, तपाईँको पछि हामी जस्ता धेरै मान्छे छौँ, लाखौँ मान्छे छैन। आज खोइ धनराज गुरुङलाई चाहिँ समाइएको छ, आज अरू अरू नेताहरूलाई समाइएको छ। कसैलाई चाहिँ कानुन लाग्ने कसैलाई नलाग्ने गर्न पाइँदैन भनेर भन्न खोजेको, कानुन सबका लागि समान हो भन्न खोजेको हामीले। ए बाबा, कसरी कानुन समान छ? आज बालकृष्ण खाँड चाहिँ बाहिर हाँसेर र नाचेर हिँड्ने, टोपबहादुर रायमाझी चाहिँ आज भित्र खोरमा बस्नुपर्ने, त्यहाँ समान छ? समान छ? छैन नि। त्यहाँ राजसभाले कानमा बोकेर बालेलाई हिँड्छ, बालेका मान्छेले कानमा बोकेर हामीलाई हिँड्छन्। हामी एक ठाउँमा आउँछौँ, आउँछ आउँछ। दोषी देखियो भने दिनेश उमाङाई छातीमा गोली खान तयार छ। म त 7 रुपियाँ 70 करोडको चाहिँ टेप रेकर्ड आएको व्यक्तिसँग भिडन्त गरेर आएको मान्छे, मेरो नारै थियो, तपाईँलाई थाहा छ कि 7 रुपियाँ भ्रष्टाचार गऱ्यो भने बनेपाको चारटो बाटोमा झुन्डिन तयार छु म भनेर चाहिँ तपाईँले गिनिज वर्ल्ड रेकर्ड कसैले लिएर आएछ? गिनिज वर्ल्ड रेकर्डले चाहिँ सम्मान गरेको व्यक्ति हो र बिलामी छाने तयार छौँ। हामी व्यक्तिमा होइन, हामी इस्युमा मिल्न तयार छौँ, इस्युमा हामी एजेन्डामा मिल्न तयार छौँ। व्यक्ति त गौडो, हेर्नुहोस्, एजेन्डामा मिलेपछि देशको समृद्धि हुन्छ। र कोहीलाई चाहिँ काखा कसैलाई पाखा गरेको देख्यो भने हामी आगो बाल्छौँ। नेपालको बेइज्जत भइराखेको छ आज। यो बेइज्जतीलाई रोक्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ दलहरू आएका हो। हामी एक ठाउँमा भयौँ भने यिनीहरूलाई हामी भोलि कहाँ पुर्याउँछन् जनताले चाहिँ भन्ने कुरा यिनीहरूले हेक्का राख्नुपर्छ। कान्तिपुर भनेको एउटा माफियाको चाहिँ डन जस्तो देखिया छ। त्यही कारणले यो कान्तिपुरले के लेख्यो, कसले के लेख्यो भन्ने पछि हामी लाग्दैन। अब किन लाग्यो, किन लाग्यो भन्दाखेरि हिजो सँगै काम गरेको फुच्चे, हिजो काम गरेको पार्टी खोलेको 5 महिनामै माननीय सबैभन्दा देशको चाहिँ बढी भोट लिएर आएर चुनाव जित्दियो, गृह तथा उपप्रधानमन्त्री भयो। अब त्यो कारणले गर्दा यो जलन भयो क्या, यो जलन जलन भन्छ नि, आफूभन्दा पछिको युवा मान्छे चाहिँ आयो भने एकदमै जलन हुन्छ नि। 50 वर्ष राजनीति गरेहाले केही पाइएन, जनताले हराइदिन्छन्, जमाना जफत हुने भयो, अनि भर्खर आएको क्षमता देखायो खाइदियो, आज बालनको चाहिँ कम्ता जलन छ। भोलि हामी कुलमानजीलाई बोकेर नि हिँड्न सक्छौँ? कुलमानलाई खेदिरहेछन् नि अहिले उज्यालो नेपालको महानायक, जसले लोड सेडिङको अन्त गर्यो, जसले चाहिँ ब्याट्री र इन्भर्टरका तस्करहरूलाई चाहिँ तह लगायो, प्राधिकरणभित्र चाहिँ हुने ठुलो चलखेललाई चाहिँ तह लगायो, प्राधिकरणलाई नाफामा लग्यो, त्यस्तो व्यक्तिले यिनीहरूले खेद्दैछन्। हेर्नुहोस् ए बाबा, सपना नदेखिकन देश बन्छ? मैले सपना नदेखे भए गाउँबाट आएको व्यक्तिले यस्ता दिन 15 दिनमा बङ्गलादेशमा के भयो, 2-4 जना चाहिँ ती विद्यार्थीले गरेको आन्दोलनले शेख हसिना वाजेदको 2/3 भन्दा बढी बहुमतको चाहिँ सरकार भयो कि हसिना वाजेद देश छोडेर भाग्नु परेन? एउटा रवि लामिछानेको मात्र पछि किन दौडिने? आज मिडियाले चाहिँ खोजेर ल्याएको धनराज गुरुङदेखि लिएर अरू अरू ठुल्ठुला सहकारीको यहाँ 15 अर्ब 16 अर्ब पचाएर चाहिँ उहाँ बेलायतमा बस्ने मान्छे छैन, तिनीहरूको हेडलाइन ब्यानर न्युज बनाएको खोइ झिल्कोबाट नि ठुलो डडेलो सल्किने हो। त्यस कारणले गर्दाखेरि उहाँहरू हतालिनु भएको, त्यसैको परिणाम चाहिँ अहिले उहाँहरूले पोखी बालनको उदय भयो, काठमाडौँमा जय बालन भन्न लागे, रविमाथि आक्रमण भयो नि, समग्र यो चाहिँ नि नयाँ शक्तिहरूमाथि चाहिँ ठुलो आक्रमण, लाखौँ लाख करोडौँ मान्छेलाई चाहिँ फेरि पनि फसाउँदैछन्। जसरी चाहिँ तपाईँको सहकारीमा मान्छे डुबाए, यो सहकारी डुब्नुमा कि एक यो 1-2 वर्षको हो र, यो त 10-15 वर्षदेखि खोल्दै देख्ने नियमन कडा गर्नु पर्दैन। सबै नेताले चाहिँ आफआफले पैसा लिएर हिँडे, अनि एउटा व्यक्ति अमुक व्यक्तिलाई चाहिँ लिएर आएर चाहिँ उसलाई चाहिँ देखाएर चाहिँ फसाउनु खोजेर हुन्छ? यतिका मान्छे चाहिँ जय रवि, जय बालेन, जय अर्क, जय गोपी भनेर हिँड्थे, हिँड्दैन्थे नि। उहाँहरूप्रति तीव्र वितृष्णा छ, टेस्टेड भइसक्नु भयो नि त उहाँहरू। 82 वर्षको मान्छेलाई प्रधानमन्त्री 66 बनाउनु जनता कुरेर बसेका हुन्। 30, 32, 33 वर्षको बालेनले काम नगर्ने 82ले काम गर्न सक्छ? उहाँ त जुस खाएर बस्नुपर्छ, रेस्ट गरेर बस्नुपर्छ भनेर चाहिँ हामी भन्छौँ। उहाँ सम्मान लिनुहोस्, केही फरक परेन। अहिले यो षड्यन्त्र जुन रचिएको छ यो जनताले बुझ्छन्, जनता अझ जागरुक हुन्छन्, जनताले चाहिँ खोजी यहाँ गलत मान्छेहरूलाई चाहिँ नाङ्गे झार बनाउँछन्, र पुराना राजनीतिक दलहरूले 50 वर्ष देश लुटेका यिनीहरूलाई चाहिँ एक दिन जनताले लखेट्छन्, यो निश्चित छ। यो मिलनजी होइन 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 होइन, हामी यस्तो छौँ। हेर्नुहोस्, राजसभाका कार्यकर्ता, राजसभाका नेताहरू सबै के छौँ, असाध्य दुःख गरेका साथीहरू छन्, हामीलाई थाहा छ। त्यहाँ चाहिँ धेरै मेहनत गरेका, देशलाई चाहिँ साँच्चै माया गर्ने साथीहरू छन्। तिनीहरूलाई रोक्न यिनीहरूले छोडे, तिनीहरूलाई नेतृत्व हस्तान्तरण गरे, तिनीहरूले चाहिँ राम्रो काम गरे भने राजसभाले उनीहरूलाई नै समर्थन गरेर जान्छौँ। यदि तिनीहरूलाई पनि छेक्ने, राजसभालाई पनि छेक्ने, अनि तस्करसँग चाहिँ सेटिङ गर्ने, संसदमा ठेकेदारै ठेकेदार लिएर जाने, संसदमा व्यापारी नै व्यापारी लिएर जाने, संसदमा गर्लफ्रेन्डै गर्लफ्रेन्ड लिएर जाने समानुपातिकबाट, संसदमा के मन्त्री परिषदमा एउटा दलितको चाहिँ प्रतिनिधित्व नहुने, मन्त्री परिषदमा महिलाको राम्रो प्रतिनिधित्व नहुने, अनि बोल्नै नजान्ने मान्छेलाई संसदमा ला यसै गरी लैराख्यो भने भोलि देखाइदिउँला हामी, हामीलाई थाहा छ, जनताले देखाउँछन्। त्यो 84को कुरा अघि तपाईँले जुन गर्नुभयो,
नयाँ शक्तिलाई चाहिँ नि बलि बालेनलाई अहिले तपाईँले एउटा टी सर्ट लाउँदाखेरि समाइएको छ होइन, त्यसै गरी खेद्दै गयो भने राजसभाले कानमा बोकेर बालेनलाई हिँड्छ, बालेनका मान्छेले कानमा बोकेर हामीलाई हिँड्छन्, हामी एक ठाउँमा आउँछौँ, आउँछ आउँछ आउँछ, ल्याउँछन् यिनीहरूले यी पुराना पार्टीको कुकर्मले गर्दा आउँछ, यो देश बन्छ, यो देश बनाउनुपर्छ, म सधैँ अप्टिमिस्टिक छु, हिँड्न सक्छौँ। त्यस कारणले हाम्रो पार्टी सभापतिमाथि जुन जुन आरोपहरू चाहिँ लगाएका छन् यी मसियाहरूले, जो चाहिँ नि 50 वर्षदेखि देश लुटेर बसेका थिए, नेपाललाई आजको अवस्थामा पुर्याउने यी मसियाहरूलाई, एउटा केटो चाहिँ आयो 5-6 महिनामा पार्टी खोलेको, 5-6 महिनामा माननीय भयो, त्यसको केही समयपछि उपप्रधान गृहमन्त्री भयो, अनि त्यो देख्न नसकेर यिनीहरूले चाहिँ कसरी सिद्ध्याउँ, नयाँ शक्तिलाई कसरी सिद्ध्याउँ, रवि बालेन अर्कोलाई कसरी चाहिँ तलाउँ भन्ने एउटा चाहिँ उनीहरूको चाहिँ यो एउटा षड्यन्त्रभित्र चाहिँ अहिले भएको, तर जनताले बुझिसकेका छन्। आज अख्तियारमा पार्टीका मान्छेहरू लाने कसले, पुराना नेताहरूले होइन, आज प्रहरीमा राजनीति कसले घुसा, पुराना पार्टीका नेताहरूले होइन, आज अदालतमा राजनीति कसले घुसा, पुराना पार्टीका नेताहरूले होइन, आजको अवस्थामा यो सहकारी यस्तो हुनुको अवस्था पछाडि त पुराना नेताहरूको चाहिँ डिसिजन पावर चाहिँ एकदमै विक भएर हो नि त, राष्ट्र बैङ्कमा राजनीति घुसाइरहेछ। भोलिको दिनमा हामी नयाँ शक्तिहरू एजेन्डा वाइज मिल्छौँ, देशलाई अगाडि लान्छौँ, यो हाम्रो कर्तव्य हो, नेपाल आमालाई बचाएर छाड्छौँ। अहिले यिनीहरूले बार बार नेपाल आमामाथि चाहिँ यहाँ कुकर्म गरेर बलात्कार जस्तै चाहिँ एउटा चाहिँ अवस्था बनाएर थिलो थिलो बनाएका छन्, यसलाई रोक्छौँ, नेपाललाई चाहिँ एउटा संसारको समृद्ध सुन्दर एउटा चाहिँ तपाईँको भरिभराउ देश बनाउँछौँ। त्यस्तै गोलहान्ने कोही व्यक्ति आयो भने भन्नुहोस्, तपाईँ खोजेर ल्याउनुहोस्, त्यसलाई कानमा बोकेर हामी हिँड्न तयार छौँ, हामी त्यसै कारणले लडिरहेको छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बिरामी हो अथवा बिरामी पर्दैछ के छ? त्यसरी पनि नहुने, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिहाल्नुभयो नि, अस्ति हाम्रो राष्ट्रिय भेलामा बिरामी जस्तो लाग्यो, लाखौँ मान्छे चाहिँ आएछन्, त्यतिका मान्छे तपाईँले देख्नुभयो, सारा देश संसार अहिले चाहिँ हेर्नुहोस् अमेरिकामा यी पुरानो पार्टीलाई कस्तो अवस्था बनाएछन्। त्यही कारणले राष्ट्रिय स्वतन्त्र पार्टी बिरामी होइन, अझ जागरुक भएको छ, अझ यो प्रति चाहिँ मान्छेहरू चाहिँ अझ आकर्षित भएका छन्। कतिपय इस्युमा चाहिँ हाम्रा नेता कार्यकर्ता बिचमा पनि अलिकति प्रश्नको चाहिँ आवश्यकता छ। अनि सभापतिकै कारणले धेरैले पार्टी परित्याग पनि गरेका छन् भन्ने पनि कुराहरू सुन्नमा आउँछ, अझ ठुलै सङ्ख्यामा चाहिँ पार्टी परित्याग गर्दैछन् है भन्ने पनि आउँछ, भनेको यो सहकारी प्रकरणले गर्दा रासोपामा रासोपाभित्र केही समस्याहरू पनि भएको देख्नु भएको छ कि छैन? त्यो अब यो यो देश हेर्नुहोस्, नेपाल भन्ने देश हजुरलाई धेरै कुरा थाहा नै होला, सतीले सरापेको देश, यहाँ चाहिँ नियम कानुन नीति नियम भनेको ठुलालाई छैन सानालाई ऐन भनेको देश हो। त्यस कारणले हाम्रो पार्टी सभापतिमाथि जुन जुन आरोपहरू चाहिँ लगाएका छन् यी मसियाहरूले, जो चाहिँ नि 50 वर्षदेखि देश लुटेर बसेका थिए, नेपाललाई आजको अवस्थामा पुर्याउने यी मसियाहरूलाई खपी नसक्नु भएको थियो, एउटा केटो चाहिँ आयो 5-6 महिनामा पार्टी खोलेको, 5-6 महिनामा माननीय भयो, त्यसको केही समयपछि उपप्रधान गृहमन्त्री भयो, अनि त्यो देख्न नसकेर यिनीहरूले चाहिँ कसरी सिद्ध्याउँ, नयाँ शक्तिलाई कसरी सिद्ध्याउँ, रवि बालेन अर्कोलाई कसरी चाहिँ तलाउँ भन्ने एउटा चाहिँ उनीहरूको चाहिँ यो एउटा षड्यन्त्रभित्र चाहिँ अहिले भएको, तर जनताले बुझिसकेका छन्, जनता उर्लेका छन्, जनता सडकमा आएका छन्। हाम्रो पार्टी चाहिँ अब होला, अब कोही साथीहरूलाई अब आर्थिक समस्याले होला के कारणले होला छोड्ने भन्दा जोडिने साथीहरू नै बहुसङ्ख्यक छन्, अत्याधिक छन् सर। भनेको अहिले तपाईँहरूको पार्टी सभापतिमाथि जुन किसिमको घेराबन्दी भएको छ, त्यो भनेको पुराना नेताहरूले चाहिँ एउटा किसिमको प्रपञ्च रचेको भन्ने यहाँको बुझाइ हो त्यसो भए? एउटा व्यक्तिको प्रश्न हेर्दाखेरि चाहिँ तपाईँले हेरे जस्तो त्यो देखिन्छ, तर पुरानो दलहरू मुख्यतया काङ्ग्रेस एमाले जुन दलहरू छन् यिनीहरू छन्, उनीहरूलाई त नयाँ शक्ति बालेनको उदय भयो, काठमाडौँमा जय बालेन भन्न लागे, बालेनले चाहिँ शिक्षामा चाहिँ जुन चाहिँ नि 10% स्कलरसिप थियो, यी नेताले आफ्ना छोराछोरीलाई चाहिँ त्यहाँ हालिरहेका थिए, हस्पिटलमा 10% थियो, आफै गएर चाहिँ उपचार गरिरहेका थिए, जहाँ चाहिँ यिनीहरूको लुटतन्त्र थियो, माफियासँग सेटिङ थियो, त्यसलाई त तोड्यो नि, त्यसलाई कसरी चाहिँ भत्ताभङ्ग गर्ने भनेर चाहिँ रविमाथि आक्रमण भयो नि, समग्र यो चाहिँ नि नयाँ शक्तिहरूमाथि चाहिँ ठुलो आक्रमण। दुईजना आउँदैमा त यत्रो चाहिँ 30 वर्ष चाहिँ राजनीति इतिहास बोकेका राजनीति दलका नेताहरू अत्यालिनुपर्ने डराउनु पर्ने परिस्थिति हो र तपाईँले जस्तो होइन एम हजुर मिलनजी, तपाईँ देखिहाल्नुभयो हप्ता दिन 15 दिनमा बङ्गलादेशमा के भयो, 2-4 जना चाहिँ ती विद्यार्थीले गरेको आन्दोलनले शेख हसिना वाजेदको 2/3 बढी बहुमतको चाहिँ सरकार भयो कि हसिना वाजेद देश छोडेर भाग्नु परेन। यो राजनीति भनेको तपाईँको चाहिँ जनता उर्लेपछि हेर्नुहोस्, त्यो 2-4 जना भन्ने हुँदैन, 2-4 जनाले नै झिल्कोबाट नै ठुलो डडेलो सल्किने हो। त्यस कारणले गर्दाखेरि उहाँहरू अतालिनु भएको, त्यसैको परिणाम चाहिँ अहिले उहाँहरूले पोखिरहनु भएको। पछिल्लो समय जसरी सहकारीको प्रकरणमा संसदीय छानबिन समितिले जुन किसिमले तपाईँका पार्टी सभापतिलाई कारवाहीको सिफारिस गर्यो नि, तर बाहिर तपाईँहरूले अर्कै किसिमको हल्ला फैलाउनु भयो, क्लिन चिट पाउनुभयो, क्लिन चिट पायो राष्ट्रपतिले अथवा सभापतिले क्लिन चिट पाउनुभयो भन्नुभयो नि, त्यसले झन् एक किसिमको घटनामा नयाँ मोड ल्यायो भन्छन्। यहाँले कसरी यसलाई हेर्नु भएको छ? क्लिन चिट पाएको हो त, सभापति पाउनु भएको हो,
अब यसलाई होइन, यसलाई भोलि के देखेला कस्तो देखेला विस्तृत चाहिँ नि, अब त्यो म कानुनको व्यवसाय विद्यार्थी नभएको कारणले मलाई त्यति म भन्न सक्दिनँ। तर एउटा कुरो के भने, रवि लामिछानेले डाइरेक्ट सहकारीबाट चाहिँ ऋण ल्याएको थियो, डाइरेक्ट पैसा ल्याएको थियो भने त देखिएन नि, नदेखिएको कारणले घुमाउरो पाराले चाहिँ यो के गोर्खा मिडिया केमा चाहिँ लगेर चाहिँ यो गरेको छ। यस्तो चिजहरू चाहिँ खोतल्नी भयो भने यी पुरानो नेताहरूको चाहिँ कम्ता भेट्ला त, होइन? उहाँहरूले त देशै बेच्नु भएको छ आजको अवस्थामा। यहाँ करोडौँ मान्छेलाई चाहिँ विदेश जान बाध्य कसले बनायो? पुरानो दलहरूले बनाएको होइनन्? आजको अवस्थामा तपाईँले हेर्नु भने युनिभर्सिटी खाली कसले बनायो? पुरानो नेताहरूले बनाएको होइनन्? आज अख्तियारमा पार्टीका मान्छेहरू लाने कसले? पुरानो नेताहरूले होइन? आज प्रहरीमा राजनीति कसले घुसा? पुराना पार्टीका नेताहरूले होइन? आज अदालतमा राजनीति कसले घुसा? पुराना पार्टीका नेताहरूले होइन? आजको अवस्थामा यो सहकारी यस्तो हुनुको अवस्था पछाडि त पुराना नेताहरूको चाहिँ डिसिजन पावर चाहिँ एकदमै विक भएर हो नि त। राष्ट्र ब्याङ्कमा राजनीति घुसाइरहेछ, भित्तोपत्र बोर्डमा राजनीति घुसाइरहेछ। आज तपाईँले हेर्नुहोस्, म स्टक एक्सचेन्जमा विगत 20 वर्षदेखि लागेको मान्छे, जुन कम्पनीको प्रमोटर नै छैनन्, प्रमोटरलाई चाहिँ सबै कन्भर्ट दिएर चाहिँ सेयर बेचेर भाग्ने अवस्था बनाइदिइरहेछन्। अनि त्यो कम्पनीको ग्रोथ गर्न हेरेर हुन्छ, लाखौँ लाख करोडौँ मान्छेलाई चाहिँ फेरि पनि फसाउँदैछन्। जसरी चाहिँ तपाईँको सहकारीमा मान्छे डुबाए, यो सहकारी डुब्नुमा कि एक यो एक दुई वर्षको हो र, यो त 10-15 वर्षदेखि खोल्दै देख्ने नियमन कडा गर्नु पर्दैन। सबै नेताले चाहिँ आफूले पैसा लिएर हिँडे, अनि एउटा व्यक्ति अमुक व्यक्तिलाई चाहिँ लिएर आएर चाहिँ उसलाई चाहिँ देखाएर चाहिँ फसाउन खोजेर हुन्छ। होइन, मान्छेले त नेपालमा के भन्छन् हेर्नुहोस्, यो आफ्नो कुरा, यो देशमा कतिपय जनताको पनि अहिले नलेजको, अवेरनेसको, धैर्यताको, नैतिकताको आदि त्यो कुराहरू चाहिँ बिग्रिँदै गएका छन्। मान्छे अनुशासित छैन, मान्छे अध्ययनशील छैन। जहाँ भए एउटा फेसबुकमा कसैले केही लेख्दै पनि त्यसैको पछि दौडिन्छ, कसैले केही भयो अरे भनेपछि हामै दौडिने जनता छ, हाम्रो जनता जनार्दन छन्। म फेरि पनि उहाँहरूलाई चाहिँ कोटी कोटी नमन चाहिँ गर्छु, तर धेरै कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। एउटा व्यक्तिको पछि लाएर चाहिँ संसार चल्दैन, समग्र सिस्टम नै सुधार गर्नुपर्छ। हाम्रो पार्टी सभापतिको कुरा गर्दै गर्दाखेरि कहीँ कतैबाट चाहिँ उहाँ दोषी देखिनुभयो, साँच्चै नै दोषी प्रमाणित हुनुभयो भने त त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ। हामी पनि नियम कानुन संविधान सबै हामी मान्नै आएको, मनाउन आएको हो। त के भने कसले भनेको स्वीकार गरेको छैन? कसले भने स्वीकारेका छैनौँ? कसले भने स्वीकारेका छैनौँ? आज खोइ धनराज गुरुङलाई चाहिँ समाएको छ, आज अरू अरू नेताहरूलाई समाएको छ। कसैलाई चाहिँ कानुन लाग्ने कसैलाई नलाग्ने गर्न पाइँदैन भनेर भन्न खोजेको, कानुन सबका लागि समान हो भन्न खोजेको हामीले। हामी त्यसकै पक्षमा छौँ, यो देश समृद्ध हुनका लागि कानुन सबलाई समान हुनुपर्छ भन्ने पक्षमा छौँ हामी। त्यसैकै लागि लागेर किन छ एउटा ए बाबा, कसरी कानुन समान छ? आज बालकृष्ण खाँड चाहिँ बाहिर हाँसेर र नाचेर हिँड्ने, टोपबहादुर रायमाझी चाहिँ आज भित्र खोरमा बस्नुपर्ने, त्यहाँ समान छ? समान छ छैन नि त्यहाँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि कसको सेटिङ छ, माफियासँग कसको चाहिँ तपाईँको चाहिँ सेटिङ छ, माफियासँग कसको चाहिँ मिलन छ, को व्यक्तिले चाहिँ कहाँ कति बुझाउँछ भन्नेमा त अहिले चलिरहेको छ। तपाईँले देख्नुहुन्छ नि आज धेरै पैसा बुझाउने मान्छेहरू चाहिँ नि बाहिरै दौडिरहेछन्। त्यस कारणले नेपालको बेइज्जत भइरहेको छ आज। यो बेइज्जतीलाई रोक्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ दलहरू आएका हो। हामी एक ठाउँमा भयौँ भने यिनीहरूलाई हामी भोलि कहाँ पुर्याउँछन् जनताले चाहिँ भन्ने कुरा यिनीहरूले हेक्का राख्नुपर्छ। अहिलेको अवस्थालाई हेर्ने हो भने त तपाईँ जसरी भन्नु भएको छ नि, 84 भनेर राष्ट्रपा हिँड्थ्यो, 81 सकियो भने कसरी सक्यो? यतिका मान्छे सकिएको भए मान्छे आउँथ्यो? त्यो डराएको होइन उहाँहरू? यतिका मान्छे जय रवि, जय बालेन, जय अर्क, जय गोपी भनेर हिँड्थे, हिँड्दैन्थे नि? उहाँहरूप्रति तीव्र वितृष्णा छ, टेस्टेड भइसक्नुभयो नि त उहाँहरू। 82 वर्षको मान्छेलाई प्रधानमन्त्री 6 चोटि बनाउनु जनता कुरेर बसेका हुन्। 5 चोटि टेस्टेड भएको मान्छेले 6औं चोटिमा चाहिँ उसले राम्रो काम गर्छ भनेर विश्वास गर्ने? 30, 32, 33 वर्षको बालनले काम नगर्ने, 82 काम गर्न सक्छ? उहाँ त जुस खाएर बस्नुपर्छ, रेस्ट गरेर बस्नुपर्छ भनेर चाहिँ हामी भन्छौँ। उहाँ सम्मान लिनुहोस्, केही फरक परेन। तर आफूभन्दा एउटा यङ इन्टेलिजेन्ट व्यक्तिहरूलाई चाहिँ राज्य सत्ता चलाउन दिनुहोस्। तपाईँहरूको त आयु नै 5-7 वर्ष 10 वर्ष नै हो। 30 वर्षको एउटा युवा इन्जिनियर, डक्टर, वकिल, तपाईँ जस्तो पत्रकारको हातमा चाहिँ सत्ता आउनु पऱ्यो, अनि तपाईँ हामीले चाहिँ काम गर्न सक्छौँ। त्यो 82 वर्षकोले त बुझ्नै सक्दैन, बिर्सिने रोग लागिसक्यो होला, अल्जाइमर जस्ता रोग लागिसक्यो होला, सुगर होला, दुनियाँ होला, दुइटा किडनी हल्लाउँदै बिचरा चाहिँ प्रधानमन्त्री हिँड्नु भएको छ। क्वेस्चन एउटा आएको छ, थ्याङ्क यू भन्नुभएको छ, हिजो अस्ति देख्नुभयो होला नि हाम्रो संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा। त्यस कारणले यी समग्र चिजलाई चाहिँ चेन्ज गर्नको लागि एउटा व्यक्तिको पछि चाहिँ हामी लागेका छैनौँ, हामी चेन्जको पछि लागेका हुन्छ। तर अहिले जसरी यो सत्ता समीकरण, जसरी राष्ट्रपतिप्रति अथवा पार्टी सभापतिप्रति लागेको छ नि,
रवि लाभे छानलाई कुनै पनि हालले सहकारी प्रकरणमा यो काण्डमा ठगी विषयमा जेल हाल्नै पर्छ, जेल हालेर छोड्ने भनेर लागेको है अहिलेको सरकार। अब के हुन्छ, के गर्नु तपाईँहरू त सभापतिले जेल जाने भएपछि त राष्ट्रपति त सकियो छन्। हिजो जेल गएका कस्ता कस्ता मान्छे पनि बाहिर आएका छन् हेर्नुहोस्। झुटा आरोप लाएर राजनीतिक मुद्दामा फसाएर गएका व्यक्तिहरू जेलबाट छुटेर नै उनलाई अपार जनताको समर्थनले प्रधानमन्त्री भएका छन्। हामी हाम्रो सभापतिज्यूलाई नडराउनुहोस्, तपाईँको पछि हामी जस्ता धेरै मान्छे छौँ, लाखौँ मान्छे छौँ भनेर भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यदि कदम कदाति ठुलै दोष देखियो, ठुलै प्रमाणित भयो भने उहाँले पनि त्यसलाई स्वीकार्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले यो षड्यन्त्र जुन रचिएको छ यो जनताले बुझ्छन्, जनता अझ जागरुक हुन्छन्, जनताले चाहिँ खोजी खोजी यहाँ गलत मान्छेहरूलाई चाहिँ नाङ्गे झार बनाउँछन् र पुराना राजनीतिक दलहरूले 50 वर्ष देश लुटेका यिनीहरूलाई चाहिँ एक दिन जनताले लखेट्छन्। यो निश्चित छ यो मिलनजी, अहिले म कानुनको ठुलो म न्यायाधीश होइन, न्यायालयले भोलि फैसला गर्ला, उहाँको पनि कति कुरा होला। अब यो जम्मै मिडियाहरू पनि एउटैको पक्षमा लाग्ने, मिडिया जस्तो नभएर, वकिल जस्तो नभएर, पत्रकार जस्तो नभएर, नेता जस्तो नभएर, डक्टर जस्तो नभएर, सबै चाहिँ कमिसनमा चल्या भएर यो कुराहरू भएको हो। एउटा रवि लामिछानेको मात्र पछि किन दौडिने? आज मिडियाले चाहिँ खोजेर ल्याओस् न, धनराज गुरुङदेखि लिएर अरू ठुल्ठुला सहकारीको यहाँ 15 अर्ब 16 अर्ब पचाएर चाहिँ उहाँ बेलायतमा बस्ने मान्छे छैन, तिनीहरूको हेडलाइन ब्यानर न्युज बनाएको खोइ होइन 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 हामी यस्तो छौँ हेर्नुहोस्, राष्ट्रपाका कार्यकर्ता राष्ट्रपाका नेताहरू सबै के छौँ, कानुन सबलाई समान हुनुपर्छ। दोषी देखियो भने दिनेश उमाङै छातीमा गोली खान तयार छ। म त 7 रुपियाँ 70 करोडको चाहिँ टेप रेकर्ड आएको व्यक्तिसँग भिडन्त गरेर आएको मान्छे, मेरो नारै थियो तपाईँलाई थाहा छ कि 7 रुपियाँ भ्रष्टाचार गऱ्यो भने बनेपाको चारो बाटोमा झुन्डिन तयार छु म भनेर चाहिँ मैले भनेर आएको व्यक्ति, म कसैप्रति पनि पूर्वाग्रह राख्दिनँ र दोषी साँच्चै दोषी भयो भने सभापतिको हकमा बारम्बार यस्तो खालको प्रश्न उठ्दा त तपाईँहरूले पनि सभापतिलाई प्रश्न सोध्नु सक्नु पऱ्यो नि त, कि तपाईँहरूको प्रश्न पनि राष्ट्रसभाभित्र सुनिँदैन? होइन, राष्ट्रसभाभित्र व्यापक सुनिन्छ, छलफल पनि भएको छ, सबै भएको छ। सभापतिले मलाई चाहिँ नि यो घेराबन्दीमा पारे, मलाई फसाउन लागे भनेर भन्नुभएको छ। हामीले त्यसैलाई ट्रस्ट गरिरहेका छौँ, हाम्रो सभापतिमाथि हामीले ट्रस्ट गर्नु हाम्रो कर्तव्य पनि हो। र भोलि कदम कदाचित तपाईँको चाहिँ न्यायालयले के गर्छ ती कुराहरू आएपछि हामी त्यही अनुसार चाहिँ डिसिजन गर्छौँ। कान्तिपुरको हेडलाइन हेर्नुहोस् त कस्तो आएको थियो, आखिर जति झुट बोले पनि रवि लामिछानेले त सहकारी पैसा ल्याउनलाई चाहिँ उनकै ग्रान्ड डिजाइन रहेछ भनेर कान्तिपुरले छाप्नु, कान्तिपुर पत्रकार पहिला थियो होइन, पहिला थियो, तपाईँलाई लाग्छ, तपाईँ पनि पत्रकार हुनुभएकोले मिलनजी, कान्तिपुर जस्तो छ, मिडिया जस्तो छ, कहाँ कहाँ बार्गेनिङ गरेर हेर्नुहोस्, कान्तिपुरले कतिवटा गोल्डन सेयर लिएको, चन्द्रगिरीमा लिएको, रिइन्सुरेन्समा लिएको, तपाईँले देख्नु हिजो अस्ति सुनिरहनु भएको होला नि, स्टक एक्सचेन्ज अर्को आउने बेलामा मलाई यति चाहियो भनेर बार्गेनिङ गरेका कुराहरू त आएका हुन् नि बाहिर। त्यस कारणले गर्दा कान्तिपुरको न्युज, कान्तिपुरको ब्यानर न्युजप्रति अहिले आम जनताको चाहिँ भरोसा छैन, पाठकहरू चाहिँ उहाँहरूको पक्षमा छैन। त्यही भएर मोटो कान्तिपुर सुक्दै 3 पेज 4 पेजकोमा खुम्चिसकेको छ, अधिकांश त्यहाँका चाहिँ कर्मचारीहरूलाई तलबै दिएको छैन तपाईँले देख्नु होला। त्यस कारणले कान्तिपुर भनेको एउटा माफियाको चाहिँ डन जस्तो देखिया छ। त्यही कारणले यो कान्तिपुरले के लेख्यो, कसले के लेख्यो भन्ने पछिमा हामी लाग्दैन। कान्तिपुरले होइन, कान्तिपुरले अरू ठुला माछा भनौँ न, ठुला माछाहरू 15 अर्ब 16 अर्ब लुट्नेहरूको विषयमा लेखेको छ। कान्तिपुरले आज विश्वविद्यालय खाली हुँदा, विश्वविद्यालयका डिपार्टहरू खाली हुँदा तिनलाई न्युज बनाएको छ। कान्तिपुरले यहाँ चाहिँ पप्पूको न्युज चाहिँ बनाएको छ। तपाईँ हिँड्नुहोस् अहिले, तपाईँ र म बिचमा भेट हुन पनि आधी घन्टा ढिला लाग्यो होला। कालीमाटीको पुल त्यो जुन हेर्नुहोस्, त्यो बनाएकाहरूको न्युज बनाएको छ। यहाँ चाहिँ कति चाहिँ भूमाफियाहरूले चाहिँ जग्गा चाहिँ आफ्नो कब्जा जमाएको त्यो न्युज बनाएको छ। अब किन लाग्यो भन्दाखेरि हिजो सँगै काम गरेको फुच्चे, हिजो काम गरेको पार्टी खोलेको 5 महिनामै माननीय सबैभन्दा देशको चाहिँ बढी भोट लिएर आएर चुनाव जित्दियो, गृह तथा उप प्रधानमन्त्री भयो। अब त्यो कारणले गर्दा यो जलन भयो क्या, यो जलन भन्छ नि, आफूभन्दा पछिको युवा मान्छे चाहिँ आयो भने एकदमै जलन हुन्छ नि। 50 वर्ष राजनीति गरेहाले केही पाइएन, जनताले हराइदिन्छन्, जमाना जफत हुने भयो, अनि भर्खर आएको क्षमता देखायो खाइदियो, आज बालनको चाहिँ कम्ता जलन छ। अन्धभक्त होइन, हेर्नुहोस् तपाईँले गिनिज वर्ल्ड रेकर्ड कसैले लिएर आएछ,
गिनिज वर्ल्ड रेकर्डले चाहिँ सम्मान गरेको व्यक्ति हो रविलामी छाने. उहाँले चाहिँ गरेका कतिपय कामले आज राज्यसभा नभएको संसद जस्तो हुन्थ्यो. एउटा व्यक्तिको मात्र प्रश्न नगर्नु नि त. सुमना श्रेष्ठ नभएको समयमा एक्जाम हुन्थ्यो, समयमा रिजल्ट हुन्थ्यो. त्रिभुवन विश्वविद्यालयको म त्यहाँ चाहिँ नि पढाएर पनि आएको मान्छे, म किर्तिपुरको विद्यार्थी थिएँ. त्यहाँ सेकेन्ड इयरको जाँच दिएको छ, तपाईँको चाहिँ नि फोर्थ इयरको भर्ना खोलिसक्छ, सेकेन्ड इयरको रिजल्टै हुँदैन. कस्तो यो देशमा हामी बसेका छौँ भन्ने लाग्छ. आज तपाईँलाई लाग्छ सबै सिस्टममा चलेको छ. मालपोतमा जानुहोस् पैसा खुवाउनुपर्छ, अदालतमा जानुहोस् पैसा खुवाउनुपर्छ. तपाईँले चाहिँ हेर्नुहोस् विश्वविद्यालय जानु सबै खालि प्राइभेटमा भरिभराउँछ. आरएनएसी हेर्नुहोस् डुब्दैछ. बुद्ध इयर हेर्नुहोस् भयङ्करै हुँदैछ. गोर्खापत्र सबै सखाप भयो. कान्तिपुर काँडा कहाँ पुग्यो? जनकपुर चुरोट कारखाना खोइ छैन. हेटौँडा इँटा टायल खोइ छैन. तपाईँको हर्सिद्धि इँटा टायल छैन. तपाईँले हेर्नुभयो भने चाहिँ के अरे हेटौँडा कपडा उद्योग छैन. बाँसबारी छाला जुत्ता छैन. के भयो? क्वाप्लाक मिलेर खाए. त्यही कारणले आजको देश खोक्रो हुनुमा, हाम्रो अर्थतन्त्र डामाडोल हुनुमा, देशका चाहिँ करोडौँ जनता चाहिँ विदेश जान बाध्य हुनुमा यही पुराना दलहरूको चाहिँ कुकर्मले हो. त्यसको मुकाबला गर्न, त्यसबाट देशलाई रेस्क्यु गर्न रवि हर्क बालेन जस्ताको उदय भएका हुन्. त्यो रवि हर्क बालेन भनेको हामी पनि हौ, हामी पनि हौ. रवि एउटा व्यक्ति होइन, रवि भनेको हामी देशभरिका तपाईँको चाहिँ परिवर्तनकारी शक्ति हो. रवि हर्क बालेन एक ठाउँमा आएको दिनमा के हुन्छ भनेर हामीले देखाउन चाहन्छौँ. भोलि त्यही हुन्छ. यी पुराना नेताहरूले राम्रो काम गर्दै गए, सच्चिए, यिनीहरूको पनि पार्टीभित्रका युवाहरूलाई अगाडि सारे. जो चाहिँ पुराना पार्टीभित्र नि असाध्य दुःख गरेका साथीहरू छन्, हामीलाई थाहा छ. त्यहाँ चाहिँ धेरै मेहनत गरेका, देशलाई चाहिँ साँच्चै माया गर्ने साथीहरू छन्, तिनीहरूलाई रोक्न यिनीहरूले छोडे, तिनीहरूलाई नेतृत्व हस्तान्तरण गरे, तिनीहरूले चाहिँ राम्रो काम गरे भने राज्यसभाले उनीहरूलाई नै समर्थन गरेर जान्छौँ. यदि तिनीहरूलाई पनि छेक्ने, राज्यसभालाई पनि छेक्ने, अनि तस्करसँग चाहिँ सेटिङ गर्ने, संसदमा ठेकेदारै ठेकेदार लिएर जाने, संसदमा व्यापारी नै व्यापारी लिएर जाने, संसदमा गर्लफ्रेन्डै गर्लफ्रेन्ड लिएर जाने समानुपातिकबाट, संसदमा के मन्त्री परिषदमा एउटा दलितको चाहिँ प्रतिनिधित्व नहुने, मन्त्री परिषदमा महिलाको राम्रो प्रतिनिधित्व नहुने, अनि बोल्नै नजान्ने मान्छेलाई संसदमा ला यसै गरी लैराखे भने भोलि देखाइदिउँला हामी. हामीलाई थाहा छ, जनताले देखाउँछन्। त्यो 84 कुरा अघि तपाईँले जुन गर्नुभयो, 84 अगाडि नै पनि स्थानीय चुनाव हुन्छ, 83 स्थानीय चुनाव हुन्छ. स्थानीय चुनावमै धेरै ठाउँमा हामी चाहिँ अहिले पनि भन्छौँ यी पुराना दलहरूभन्दा नयाँको नै बाहुल्यता हुन्छ. नयाँले जितेका ठाउँहरूमा असाध्य राम्रो काम भएको छ, त्यसलाई नै जनताले चाहिँ नयाँ गरेको छ. अब यो मिलनजी, यसमा हजुरले भनेको कुरा कति कुरा सत्य पनि हो, सत्य कुरालाई हामीले सत्य पनि भन्नुपर्छ. नयाँ हुँदै गर्दाखेरि पनि हामीभित्र पनि कतिपय कमी कमजोरी छन् भने हामीले सुधार्दै छौँ. अहिले सुधार्नु पनि पर्छ. हाम्रो पार्टीको अहिलेसम्म अधिवेशन महाधिवेशन हुन सकेका छैन. महाधिवेशनबाट एउटा छाँटिएर चाहिँ एउटा राम्रो नेतृत्व आउँछ, त्यसले सबैलाई चाहिँ समेट्ने पनि एउटा प्रयत्न गर्छ. हामी भर्खरै आएको भएर कतिपय कमी कमजोरी पनि नभएका होइनन्. हामीले पार्टीभित्र पनि कतिपय ठाउँमा चाहिँ हाम्रो असहमति पनि छ. हामी दोहोऱ्याएर चाहिँ सरकारमा जानु हुँदैन पनि हामीले भनिराखेका थियौँ. अब परिस्थितिले एउटा चाहिँ मागेकोले गइयो, केही राम्रो काम गर्छौँ भनेर नि गइयो. आज सरकारमा नगएको भए विद्यार्थीको हात हातमा त समयमा किताब पनि पुग्दैन, किनभने माफिया प्राइभेटसँग सेटिङ हुन्थ्यो होइन. तपाईँले अघि मैले भने जस्तै समयमा परीक्षा पनि हुँदैन थियो, रिजल्ट समयमा हुँदैन थियो. एउटा चाहिँ नि जसले कर्तव्य गर्नुपर्ने उसले कर्तव्य नगरेको अवस्था हुन्थ्यो. भलै हामीमा पनि कतिपय नयाँ आएको नयाँ युवा जोस जाँगर भएकोले समेट्न नसकेको छ भने हामी समेट्दै जान्छौँ. भोलिको दिनमा एउटा चाहिँ नि नयाँ वैकल्पिक शक्ति, एउटा ठुलो शक्ति यहाँ खडा गरेरै छाड्छौँ. भोलि जनताले विश्वास गरे भने हामीलाई बहुमत दिन्छन्, दुई तिहाई दिन्छन् होइन. हामी त्यो लडाइँ गर्ने पक्षमा छैनौँ. हामी पनि आन्तरिक रूपमा, भित्री रूपमा तपाईँहरूभन्दा पनि बालनजीसँग धेरै ठाउँमा हामीले कुराकानी पनि भइराखेको हुनसक्छ. बालनजीका चाहिँ सचिवालयका साथीहरूसँग पनि हाम्रो कुराकानी भइरहेको हुनसक्छ. भोलि को चाहिँ नि उच्च कोटिको छ, को क्षमतावान छ, जनताको बिचमा को अत्यन्त पपुलर छ, जसले चाहिँ ठ्याक्कै नै भिजनरी चाहिँ यहाँ चाहिँ कतिवटा उद्योग खुल्ने, कति चाहिँ नि कल कारखाना खुल्ने, जनताको मोर्टालिटी रेट कति हुने, जनताको चाहिँ एजुकेसन कस्तो हुने, अवेरनेस कति हुने, रुल एन्ड रेगुलेसन कसरी जाने,
हाम्रो फरेन पोलिसी कस्तो हुने, हाम्रो चाहिँ नि तपाईँले हेर्नुभयो भने कानुनी व्यवस्था कस्तो हुने, अख्तियारमा के गर्ने, यो अदालतमा के गर्ने, युवाहरूलाई चाहिँ विदेश जान होइन कि विदेशबाट यहाँ घर घरती ल्याउने अवस्था के गर्ने, हाम्रो टुरिज्म सेक्टर कसरी बनाउने, एयरपोर्ट कतिवटा हुने भन्ने एउटा चाहिँ भिजन, एउटा चाहिँ व्यापक चाहिँ एउटा चाहिँ कम्प्रिहेन्सिभ खाका कोर्न सक्ने व्यक्तिलाई हामीले नेतृत्वमा अगाडि सार्छौँ। भोलि रवि लाङ्छेनज्यू नहुन नि सक्नुहुन्छ, त्यहाँभित्रको हाम्रो पार्टीभित्रको डिपिआरएलज्यू नहुन नि सक्नुहुन्छ, दिनेश हुमाङाई नै अब आगामी दिनमा काभ्रेकै उम्मेदवार नहुन नि सक्छ, म ओडाध्यक्ष बन्न नि तयार छु, मभन्दा राम्रो एकदम क्षमतामान क्षमतावान मान्छे आयो भने त मैले वडामै बसेर काम गरेँ भने वडै सफल हुन्छ नि त, हुनु पऱ्यो नि त। त्यस कारणले अहिले हाम्रो पार्टी सुरुमै भएको कारणले कतिपय साथीहरूले चाहिँ आफ्नो क्षमताभन्दा ठुला पद पनि पाएका छन्, ती साथीहरूले पनि एउटा चित्त बुझाउनुपर्छ, सधैँभरि त्यो हुँदैन। त्यस कारणले अब सम्भावना मिल्ने सम्भावना समय परिस्थिति त्यो भित्रको चाहिँ एउटा माहौलले मिलाउने हो। अहिले तपाईँले देख्नुभएको थियो मदन भण्डारीले भन्नुभएको थियो त्यो बेलामा काङ्ग्रेस र एमाले मिलाउँ भनेको थियो, मिलेन नि। 30 मदन भण्डारीको हत्या भएको चाहिँ मदन भण्डारीको मृत्यु भएको 30-31 वर्षपछि उनीहरू मिले। त्यसै गरी परिस्थितिले के माग्छ, नयाँ शक्तिलाई दि चाहिँ नि बलि बालेनलाई अहिले तपाईँले एउटा टी सर्ट लाउँदाखेरि समाइया छ होइन, त्यसै गरी खेद्दै गयो भने राजसभाले कानमा बोकेर बालेनलाई हिँड्छ, बालेनका मान्छेले कानमा बोकेर हामीलाई हिँड्छन्, हामी एक ठाउँमा आउँछौँ, आउँछ ल्याउँछन् यिनीहरूले, यी पुराना पार्टीको कुकर्मले गर्दा आउँछ, यो देश बन्छ, यो देश बनाउनुपर्छ, म सधैँ अप्टिमिस्टिक छु। हिँड्न सक्छौँ, भोलि हामी कुलमानजीलाई बोकेर नि हिँड्न सक्छौँ, कुलमानलाई खेदिरहेको छन् नि अहिले उज्यालो नेपालको महानायक, जसले लोड सेडिङको अन्त गर्यो, जसले चाहिँ ब्याट्री र इन्भर्टरका तस्करहरूलाई चाहिँ तह लगायो, प्राधिकरणभित्र चाहिँ हुने ठुलो चलखेललाई चाहिँ तह लगायो, प्राधिकरणलाई नाफामा लग्यो, त्यस्तो व्यक्तिले यिनीहरूले खेद्दैछन्। हेर्नु होइन होइन भ्रष्टाचारको मुद्दा हो, होइन होइन मुद्दा कसले हाले के हाले आफ्नो कुरा होला, यो त खपी नसक्नु भएपछि कहाँबाट कसलाई प्रयोग गर्छन्, त्यो छ उज्यालो नेपालको महानायक त के कुलमान नभएको, तपाईँले चाहिँ अहिले यसरी चाहिँ मसँग कुरा गर्न सक्नुहुन्थ्यो, 18 घन्टा लोड सेडिङ चाहिँ अन्त्य गरेको त कुलमानजीले हो नि, अब नेपालमा लोड सेडिङ हुँदैन, यो ढुक्क हुनुहोस्, लोड सेडिङ नहुने बित्तिकै इनर्जी हाम्रो चाहिँ एकदम सरप्लस इनर्जी हुन्छ, म एउटा हाइड्रोमै काम गरिरहेको व्यक्ति भएको कारणले हाइड्रो सेक्टर पनि मेरो अनुभव भएकोले म भन्न चाहन्छु, भन्न प्रष्ट रूपमा भन्न सक्छु, जब इलेक्ट्रिसिटी चाहिँ सरप्लस इलेक्ट्रिसिटी हुन्छ यो देशको मुहार फेरिन्छ, हामी ठुल्ठुला उद्योग कल कारखाना खोल्नतिर लाग्छौँ, यहाँ लिफ्ट चल्छ, यहाँ चाहिँ तपाईँको मोनोरेल र यो माइक्रो रेल चल्छन्, एयरपोर्टहरू विस्तार हुन्छन्, ए बाबा सपना नदेखिकन देश बन्छ, मैले सपना नदेखे भए गाउँबाट आएको व्यक्तिले होइन होइन सेकेन्ड ओली जे भने पनि केपी ओलीजीको अहिले प्रधानमन्त्री हुनुहुन्छ, यस्तो चाहिँ नगरेको भए यस्तो नभनेको भए उहाँ पनि त्यो एमालेको चाहिँ त्यत्रा तब्कालाई चाहिँ ऊ गरेर चाहिँ पार्टी अध्यक्ष त हुन सक्नुहुन्न थियो होला। त्यही कारणले ओलीजीमा प्रधानमन्त्रीजीमा पनि केही असाधारण गुणहरू भएर नै ओलीजी भएको हो नि, त्यस कारणले राजनीति भनेको हाम्रो चाहिँ एउटै प्रश्न के हो भने ओलीजी तपाईँ दुइटा किडनी चेन्ज गरिसक्नुभयो, तपाईँ बिरामी हुनुहुन्छ, देउबाजी तपाईँ बोल्नै सक्नुहुन्न, तपाईँ चाहिँ हिँड्नै सक्नुहुन्न, तपाईँलाई जनताले तपाईँको चाहिँ 52 सालपछि 52-53 पनि प्रधानमन्त्रीको रूपमा देखे, 30 वर्ष पनि फेरि प्रधानमन्त्रीको रूपमा जनताले 6-7 रोज्न सक्दैनन्, पचाउन सक्दैनन्, तपाईँकै पार्टीभित्रका ती के भन्छ 45-50 नेतृत्व सुम्पिनुहोस्, हामी पनि हामीभन्दा म आफै पनि मभन्दा तलको कलीहरूलाई सुम्पिन तयार छु, म त उहाँहरूको अगाडि त बच्चो हो नि त। त्यही कारणले हामीले भनेको नै नेतृत्व चेन्ज र नयाँ व्यक्तिहरूलाई चाहिँ अगाडि लिएर आउँ जुनसुकै पार्टीका हुन्, भोलि समय परिस्थितिले त तपाईँको काङ्ग्रेस पार्टीसँग अर्को पार्टी मिल्न सक्छ, अर्कोसँग मिल्न सक्छ, कोलिसन त हुनसक्छ नि त, हामी बिग्रेकै एउटा कुरो चाहिँ प्रष्ट छ। हेर्नुहोस् मिलनजी, यो झारे भोरे मलाई मन नपरौलान्, धेरै पार्टी हुनुभन्दा राम्रो पार्टी हुनुपर्छ, एउटालाई बहुमत देऊ, त्यो राजसभालाई देऊ, अर्कोलाई देऊ, काङ्ग्रेसलाई देऊ, एमालेलाई देऊ, 5 वर्ष चाहिँ नि त्यो सरकार चाहिँ नि तपाईँको यो नढल्ने गरी स्थिर सरकार भएर गयो भने देशको मुहार फेरिन्छ, त्यसको लागि अख्तियार पनि तपाईँको चाहिँ नि एकदम निष्कलङ्क अख्तियार राख्नु पऱ्यो, अख्तियारलाई एकदम इन्डिपेन्डेन्ट छोडिदिनु पऱ्यो, धितोपत्र बोर्डलाई इन्डिपेन्डेन्ट छोडिदिनु पऱ्यो, राष्ट्र ब्याङ्कलाई इन्डिपेन्डेन्ट छोडिदिनु पऱ्यो, विश्वविद्यालय इन्डिपेन्डेन्ट छोडिदिनु पऱ्यो, होइन हामी तयार छौँ, हामी व्यक्तिमा होइन हामी इस्युमा मिल्न तयार छौँ, इस्युमा हामी एजेन्डामा मिल्न तयार छौँ, व्यक्ति त गौडो हो, हेर्नुहोस् एजेन्डामा मिलेपछि देशको समृद्धि हुन्छ,
चौरासी अगाडि नै ल्याउन सके, स्थानीयमा ल्याउनु परेन भने हामीले त अहिले अहिले कतिपय कुराहरू चाहिँ चौरासी चौरासी भनेका छौँ, चौरासी अगाडि नै 83 यतिका 753 ठाउँमा त स्थानीय चुनाव हुन्छ नि त, हाम्रो पार्टीका नेतालाई नि कतिपयलाई सम्भावना छ, एकदम हुन्छ गर्नुपर्छ। हामी अहिले पनि भन्छौँ हामी मूलत महाधिवेशनपछि एउटा एउटा क्लिन हाम्रो पार्टीभित्र चाहिँ क्लिन नेतृत्व होइन, हामी रवि लामिछाने आदरणीय पार्टी सभापतिज्यूलाई यो मानेमा एकदमै उहाँलाई आदर किन गर्छौँ भने उहाँले यो नयाँ पार्टी खोलिदिनाले आज संसदमा हामी हाम्रा सभासदहरू कुर्लिन पाएका छन्, संसद जस्तो भएको छ, डाटा वाइज कुरा गर्छन्, यो कुरामा कहाँ कहाँ के गर्यो भनेर प्रस्तुत गर्छन्, संसदको चाहिँ लाइभ चाहिँ नि कार्यक्रमहरू लाइभ चाहिँ नि त्यो सेड्युलहरू चाहिँ लाइभ प्रोग्राम चाहिँ जनताले हेर्ने भएको छ, नत्र जम्मै ढ्याबढ्याब थिए, ढ्याबढ्याबलाई अन्त गरेका छन्। हामी धेरै कुरामा चाहिँ अझ हामीले पनि सुधार गर्नु छ, तर राज्यसभा नभएको संसद जस्तो हुन्थ्यो, त्यस कारणले भोलिको दिनमा हामी नयाँ शक्तिहरू एजेन्डा वाइज मिल्छौँ, देशलाई अगाडि लान्छौँ, यो हाम्रो कर्तव्य हो, नेपाल आमालाई बचाएर छाड्छौँ। अहिले यिनीहरूले बार बार नेपाल आमामाथि चाहिँ यहाँ कुकर्म गरेर बलात्कार जस्तै चाहिँ एउटा चाहिँ अवस्था बनाएर थिलो बनाएका छन्, यसलाई रोक्छौँ, नेपाललाई चाहिँ एउटा संसारको समृद्ध सुन्दर एउटा चाहिँ तपाईँको भरिभराउ देश बनाउँछौँ, हाम्रो यो बाचा हो, हामी त्यसैका लागि लडिरहेका हौँ, त्यसको लागि हामी बालेन हर्क रवि गोपी भन्दा नि एउटा नयाँ कुनै आयो, नयाँ उब्जनी भयो, नयाँ आयो भने त्यसलाई पनि स्वीकार गरेर शिरमा बोकेर हिँड्न सक्छौँ, त्यो सम्भावना नि छ, नदेखेको व्यक्ति नि त हुनसक्छ होला नि त, होइन हिजो कसले तिनिया थियो लमिन एमाल भन्ने हान्दियो त 16-17 वर्षकोले युरोकपमा गोल देख्नु भएन, त्यस्तै गोल हान्ने कोही व्यक्ति आयो भने भन्नुहोस् तपाईँ खोजेर ल्याउनुहोस्, त्यसलाई काँधमा बोकेर हामी हिँड्न तयार छौँ, हामी त्यसै कारणले लडिरहेको छौँ। अन्तिममा अब यो जुन पछिल्लो समयको प्रकरणमै अलिकति अन्त्यैबाट टोकाउँ, यो सभापति तपाईँको सभापति अब केही दिनभित्रमा पक्राउ पर्दैछन् भन्ने कुराहरू आइ पनि रहेछ र केही कुराहरू चलि पनि रहेछ, यदि त्यस्तो भएको खण्डमा तपाईँहरू के गर्नुहुन्छ र अब यो खालको घटनाले एक किसिमको तपाईँहरूका शुभचिन्तकहरूमा पनि एउटा निराशा पनि पैदा भएको छ भन्ने कुरा छ यी समग्र विषयमा, जस्तै अब यदि सभापति जेल जानुभयो भने पार्टीको भविष्य के हुन्छ र यो सबै कुराहरूलाई सुनेर धेरै शुभचिन्तकहरू निराशा हुनु भएको छ, के भन्नुहुन्छ समग्र विषयमा लिएर अहिले तपाईँहरूको के हुन्छ आगामी? हामी कानुनलाई मान्ने पार्टी हौँ, हामी कानुनलाई मान्ने व्यक्ति हौँ, हामी व्यक्तिको पछि लागेका होइनौँ, काहीँ कदम कदातीत उहाँ साँच्चै नै दोषी देख्नु, कसैले पनि फ्रडै गर्दैन फ्रडै हुँदैन, अन्जानमा पनि हुनसक्छ नि त होइन, अन्जानमै भएको छ भने पनि त्यो चाहिँ साँच्चै दोष रहेछ भने हामीले स्वीकारेरै जानुपर्ने हुन्छ, उहाँ आफैले नि स्वीकार्नुहुन्छ, स्वीकार्नु नै पर्छ, यदि निर्दोषै हुँदै गर्दाखेरि उहाँलाई फसाउने नै नियतले काम गरेको चाहिँ प्रमाणित भयो र कोहीलाई चाहिँ काखा कसैलाई पाखा गरेको देख्यो भने हामी आगो बाल्छौँ, हामी सडकमा निस्किन्छौँ, हामी यो देशमा चाहिँ तपाईँले बङ्गलादेशै बन्दैन भन्ने नि टुङ्गो छैन, त्यस कारणले हामी नीति नियम कानुन संविधान सबैले पालन गर्नुपर्छ, होइन होइन निर्दोष उहाँ चाहिँ निर्दोष देखिनु भयो, निर्दोष चाहिँ अदालतले त फैसला गर्ला नि त भोलि, त्यसै त पक्रिनु त पाइएन, त्यसै समाउनु त पाइएन, उहाँले जुन भनिरहनु भएको छ म निर्दोष छु भनिरहनु भएको छ, हामी त्यसैमै ट्रस्ट गरिरहेछौँ, यदि भोलि उहाँले बोलेका कुराहरू पनि ती सत्य साबित नहुन नि सक्छन् नभइदिएनन् कदम कदाई भयो भने हामी चाहिँ नि पार्टी राष्ट्रपा नयाँ शक्ति चाहिँ चल्छ, अधिवेशन हुन्छ, अधिवेशनबाट एउटा नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्वले अगाडि बढाउँछ, नयाँ नेतृत्व अगाडि बढ्छ, उहाँले पार्टीको संस्थापक अहिले चाहिँ सभापति उहाँ भएको कारणले हामी सधैँ उहाँलाई सम्मान गरिरहन्छौँ, तर के भने समय परिस्थितिले नयाँ चिज मागेको छ मिलनजी, यो देशमा नयाँ गर्नै पर्छ, यसमा चाहिँ तपाईँहरूको साथ सहयोग मिडिया चौथो अङ्ग हो, यसले दिनेछ भने हामीलाई पुरा विश्वास छ र यो देशलाई चाहिँ हामीले साँच्चै नै अगाडि लानुपर्छ, पुराना राजनीतिक दलहरूबाट चाहिँ मुक्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हस्, महत्त्वपूर्ण कुराकानीलाई धन्यवाद। हस् नमस्कार, हस् हस् हजुरलाई पनि थ्याङ्क यू।